सेवा गर्ने पाल आमाको सेवा गर्ने हो देशको विकास गर्ने हो यदि मल्लिकलाई मैले प्लेटफार्म दिए भने मेरो पारिवारिक विकास समाप्त हुन्छ नेक्स्ट इलेक्सनको लागि आफ्नो परिवारको विरासत कायम गर्नको लागि मल्लिकले टो लगाउने योजना गर्नुभयो त्यो योजना उहाँको सफल हुनुभन्दा पहिले मैले नेपाली कङ्ग्रेस छोडेर राष्ट्र र राष्ट्रियताप्रति समर्पित युवा नेता जुझारु नेता हिम्मत वाला नेता जसले 20 वर्षमा आफ्नो शारीरिक श्रम आफ्नो मेहनत यो मुलुकको प्रगतिको लागि र विकासको लागि दिन सक्छ राजेन्द्र प्रसाद लिम्बेनको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीमा मैले सहभागी साथीहरू मलाई समय थोरै दिनुभएको छ मैले 3 मिनट बोनस मागिरहेको छु कसैले दिन्छु पनि भन्नुभयो समय जुन भयो अहिले नेपाली कङ्ग्रेसले म त पहिले पनि चिनिसकेका थिएँ नेपाली कङ्ग्रेसको नेताहरूलाई पनि धेरै पहिलेदेखि चिन्दै थियो 46 सालमा पनि म नेपाली कङ्ग्रेसकै नेता थिएँ नेपाली कङ्ग्रेसको नेताको गलत नीति गलत सोच गलत विचार आचार विचार व्यवहार सबैको कमीले गर्दाखेरि यहाँ नेपाली कङ्ग्रेस बिग्रिँदैछ बिग्रिसकेको छ भत्किँदैछ म यहाँ नेपाली कङ्ग्रेसमा रहेका साथीहरू खास गरेर म यहाँ मधेसी समुदाय मुस्लिम समुदाय बग्गीको घोडा भएर हिँडेको दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्छु अब पनि त्यो पुरातन सोचले त्याग्नुहोस् बिचार्नुहोस् नेपाली कङ्ग्रेस बनाउन गएको थिएँ मैले नेपाली कङ्ग्रेस भेटिएन कहीँ नेपाली कङ्ग्रेस भेटिएन आफ्नो आइडेन्टिटी दिँदा आफ्नो पहचान दिँदा पहिले सोध्यो कुन कङ्ग्रेस कसको कुन समूहको झापामा सिटोला समूहको छु कि छैन सिटोला समूहको छु भने बैठकमा बोलाउने मोरङ भए गयो भने शेखर दाई समूहको हो कि होइन छु भने गुन्जाइस छ भने छैन भने छैन पश्चिम बङ्गाल भने शेरबहादुर समूहको छु कि छैन र भाइ म नेपाली कङ्ग्रेस छु भन्छ कुन समूह कस्ता अप्ठ्यारो परिस्थितिको कङ्ग्रेस हिँड्दैछ त्यस कारण म यहाँ सबभन्दा पहिले तपाईँहरूले अनुरोध गर्न चाहन्छु यहाँका खास गरेर मधेसी समुदाय मुस्लिम समुदाय आदिवासी समुदायलाई र यहाँका आम तमाम नेपाली जनता दाजुभाइ दिदीबहिनीलाई कङ्ग्रेस बचाउनको लागि कङ्ग्रेस बनाउनको लागि पनि सिटौला हराउन अनिवार्य छ तपाईँहरू सिटौलालाई हराउनु धुल चटाउनुहोस् कङ्ग्रेसको भविष्य आउने भविष्य तपाईँहरूको जीवन अलिकति स्तर बढ्ला कि कङ्ग्रेस त सक्न थालिन्छ सकिँदैछ मानसिक रूपमा 8 सिट हारिसकेको कङ्ग्रेस होइन 165 सिटमा 85 सिटमा उम्मेदवार दिएको छ अब बाद बाँकी रहेको 85 सिटमा ढुक्क हुनुहोस् 20 सिट पनि जित्दैन कहाँ जित्ने ठाउँ देखाउनु पर्यो कङ्ग्रेसका नेता साथीहरू ठाउँ देखाउनुहोस् कहाँ तपाईँ जित्न सक्नुहुन्छ म अहिले आउँदै थिएँ झापा चोकमा धेरै साथी कङ्ग्रेसका नेताहरू सबै चिन्छ है गाउँका नेता जिल्लाका नेतासँग सबैसँग राम्रै सम्बन्ध छ केन्द्रमा पनि धेरै राम्रो रिलेसन भएको व्यक्ति हुनु जिबु दाई कहाँ जाँदैन मेरो निक नेम जिबु म जाँदैछु भाइ एउटा आमसभालाई सम्बोधन गर्न राजघाट कङ्ग्रेसको साथीहरू भन्छु दाई म त विरक्त भाइ यो सिटोलालाई त हामीले बर्बाद पार्यो ठिक्क गर्नुभयो तपाईँले तपाईँ ठुलो तह लगाउनुहोस् म चाहिँ हामी चाहिँ भित्रभित्र तह लगाउँदैछु कङ्ग्रेसले काङ्ग्रेसले तह लगाउनु पर्छ अरूले लगाउनै पर्दैन त्यो अवस्थाले झापाको छ पश्चिमतिर जानुहोस् 2 नम्बर क्षेत्रमा जानुहोस् कङ्ग्रेसको नेताहरूको आँटै भएन उम्मेदवार दिन बिमले निधि जस्तै मान्छे समानुपातिक मार्यो किनभने जो केपी ओलीलाई मधेसको जनताले एउटा तिरस्कार गरेको अवस्था थियो त्यो केपी ओलीको लागि मधेसमा रातो कार्पेट उठाएर सबै नेता एमालेमा भित्रियो समाजवादी पार्टीसँग गठबन्धन गरेर त्यहाँ चाहिँ अहिले कङ्ग्रेस मधेसमा साफ हुने अवस्था छ झापामा 0 अवस्था छ यो क्षेत्र राजेन्द्र गेन्द्री हिजोभन्दा धेरै मतले जित्दै हुनुहुन्छ 4 सिट एमाले जित्छ कङ्ग्रेसको अवस्था के छ मैले के भन्न खोजेको कङ्ग्रेसको नेताहरूलाई तपाईँले सुध्रिनुहोस् होइन भने नेपालमा कङ्ग्रेस नेपाल मुक्त कङ्ग्रेस 84 हुन्छ 79 15-देखि 20 सिटमा सीमित होइन 84 भारतमा मोदी अभियान जस्तै कङ्ग्रेस मुक्त नेपाल बन्दैछ भने तपाईँ ढुक्नुहोस् कङ्ग्रेस मुक्त नेपाल भयो भने मात्र नेपाल
सम्भव पनि छैन साथीहरु अहिले म दुईटा विषयमा मात्र जान चाहन्छु धेरै हाम्रो नेताहरु अझै हुनुहुन्छ अहिले जहाँ म जान्छु नि म के कृष्ण दाइ त आदरणीय हुनुहुन्छ जेठो पनि हुनुहुन्छ आदर त गर्नै पर्यो सम्मान त गर्नै पर्यो नि त दुईटा कुरा खूब हाइलाइट गर्दै हुनुहुन्छ रापा एमाले राजावादी र यो गणतन्त्रवादीको गठबन्धन यो कस्तो गठबन्धन हो राजा ल्याउन खोजेको पार्टी हो एमालेले गठबन्धन गर्यो म कंग्रेसको साथीहरूलाई सोध भन्छु म कृष्ण दाइले सोध्ने है उहाँले त्यो भाषण गर्छ मिल्छ कि मिल्दैन सुहाउँछ कि सुहाउँदैन 62-63 भन्दा पहिले नेपाली कंग्रेसको विधानमा के थियो त्यो हेर्न म अनुरोध गर्छु संवैधानिक राजतन्त्र थियो कि थिएन महामानव बीपी कोइरालाको परिकल्पना के थियो राजा सहितको प्रजातन्त्र थियो कि थिएन महामानव बीपी कोइरालाको भावना उहाँको स्लोगन अनुसार नेपाली कंग्रेस हिँडेको भए सबै नेपालीले सपेट्न सक्ने भएको भए यो दुर्दशा नेपाली कंग्रेसको हुने थिएन अहिले राजावादी र गणतन्त्रवादीको गठबन्धन होइन राष्ट्र राष्ट्रता प्रति समर्पित भ्रष्टाचार मुक्त नेपाल निर्माणको लागि विकास मुखी नेपाल बनाउनको लागि यो गठबन्धन यो तालमेल भएको एउटा म यहाँलाई अनुरोध गर्न चाहन्छु साथीहरू यहाँ मैले भर्खर 2-3 दिन पहिले यहाँ केही गाउँमा पसिया थिएँ राधानगर आदि इत्यादि गाउँमा राति राति कार्यक्रममा भेटघाटमा पसिया थिए धेरै कुरा सुने यहाँ निरर्थक हल्ला एमाले र रापापाले नागरिकता विधेयकले राष्ट्रपतिबाट प्रमाणीकरण हुन दिएन यो मधेसी जनता र जनसिन नागरिकता पाउनेलाई ठुलो धोका दिएछ थोरै बेमानी गरेछ त्यसले भोट दिने म यहाँका मधेसी दाजुभाइलाई भन्न चाहन्छु आदिवासी मुस्लिम दाजुभाइलाई भन्न चाहन्छु अनुरोध गर्न चाहन्छु म पनि 12 वर्ष मेयर भएर चलाएको मान्छे 19 सालको नागरिकता एन अनुसार वंशजको नागरिकता पाइन्थ्यो 33-34 जनसिद्धको नागरिकताको व्यवस्था भएर टोली खटाइयो टोली अनुसार नागरिकता पायो लिगल पायो 63 कृष्ण प्रसाद सिटौलाई गृह मन्त्री हुँदाखेरि कानुन बनाउनुमा जनसिद्धको नागरिकता नागरिकता पायो कृष्ण सिटौलालाई थाहा थिएन जसको नागरिकता दिन्छ त्यसको सन्तान 16 वर्षपछि बालिक पनि हुन्छ त्यो कानुनमा कहाँ कुन धारा कुन दफा थियो त्यो धोका हो कि होइन मधेसीसँग मुस्लिमसँग आदिवासीसँग जनजातिसँग बैमानी हो कि होइन त्यो कानुनमा क्लियर कट व्यवस्था थियो जनसिद्धको नागरिकता लिने अन्तिम म्याद 63 मसान हुनेछ म्याद तोकेर कहीँ कानुन बनिन्छ 19 सालको कानुनमा किन म्याद तोकेका थिएन 32-33 टोली कानुनमा किन म्याद तोकेका थिएन कि त्यतिखेरका जनसिद्धका सन्तानले वंशजको नागरिकता पाइरहेछ पनि धोका हो बैमानी हो त्यो बैमानीको सजा बैमानी गर्ने मान्छेले दिनुपर्छ बैमानी यसै कारण गरिया थियो एकैचोटि यो समस्या समाधान गरे भने मैले मधेसी जनताले कसरी ठग्ने मुस्लिमले कसरी ठग्ने आदिवासी जनजातिले कसरी ठग्ने ठग्नको लागि त बाटो चाहियो नि अनि अहिले चुनावको बेलामा आएर त्यसभन्दा पहिले पनि म बताउँछु केपी ओली नेतृत्वको सरकार हुँदाखेरि 77 तपाईँले अध्यादेशबाट नागरिकता कानुन ल्यायो 15 दिनसम्म तपाईँले फेरि सिडियो कार्यालयबाट नागरिकता दियो त्यसपछि सुप्रिम कोर्टमा एसटी अर्डर जारी गरेर त्यो नागरिकता दिने काम बन्द भयो त्यो सुप्रिम कोर्टमा तपाईँले निषेधाज्ञा जारी गराउने व्यक्ति को हो कसको आदेशले भएको थियो कङ्ग्रेसको नेताहरू गराएको होइन अपरिचित नेताहरू यो दोग्ला नीति किन अप्नाउने वैदिक चरित्र भएको कङ्ग्रेसबाट तपाईँ मधेसी आदिवासी मुस्लिम सावधान हुनुहोस् फर्किनुहोस् आउनुहोस् तपाईँहरूको सेवा र सम्मान होइन तपाईँहरूले हामीलाई प्रयोग गरिया छ 25 वर्ष 46 साल पछि हालसम्म नेपाली कङ्ग्रेसले प्रयोग गरेका छन् तपाईँहरूलाई भोट लिने काम मात्रै गरिया छ हाम्रो काम भोट दिने होइन हाम्रो वर्ग हाम्रो समुदायको काम राज सत्तामा पनि सहभागिता चाहियो आफ्नो गाउँठाउँको विकास गर्ने पनि अवसर चाहियो हाम्रो काम तपाईँ हाम्रो काम नेपाली कङ्ग्रेसमा बस्दाखेरि चुनावमा झन्डा लिएर हिँड्ने मर्ने बेलामा दुलबिटो झन्डा ओढाएर भिडी र मेची खोलामा जाने र शोकसभा मनाउनका लागि मात्रै हामी कङ्ग्रेसमा जन्मे होइन तपाईँहरू बुझ्नुहोस् म हार्दिक अनुरोध गर्न चाहन्छु हार्दिक आग्रह गर्न चाहन्छु साथीहरू
त्यो धोकेबाज पार्टी धोकेबाज नेताहरूसँग सावधान हुनुहोस्। साथीहरू, विकासका नाममा त उहाँले नेताजीहरूले भन्दा धेरै चाहिँ पर्चाहरू पार्दै हुनुहुन्छ, धेरै पर्चा है। तर म एउटै प्रश्न गर्न चाहन्छु, 74 पछि 181 विकासको परियोजना गर्ने नेता 15 वर्ष सांसद पनि हुनुभयो, 48 सालदेखि नेपाली कङ्ग्रेसको 20-22 वर्ष देशमा शासन पनि गर्यो, कुन कुन योजना भक्तपरौ गर्नुभयो? यो क्षेत्रको डेभलपमेन्टको लागि, देशको विकासको लागि नयाँ परियोजनाहरू के ल्याउनु भयो त्यो तपाईँले सोध्नुहोस्। देशमा भएको सबै कल कारखानाहरू बेचेर पहिले खाइसकेका छन्। यो क्षेत्रमा तपाईँले टुरिज्म सेक्टरको लागि के परियोजना ल्याउनु भयो? युवाहरूलाई मुलुकमै रोजगार पाउने अवसरको लागि कुन कुन इन्डस्ट्रियल क्षेत्र एस्टाब्लिस गराउन सफल हुनुभयो? पढे लेखेका युवाहरूले अलिकति प्राविधिक शिक्षा अध्ययन गरौँ, टेक्निकल शिक्षा अध्ययन गर्नको लागि बाहिर जानुपर्ने अवस्था छ, इन्डिया जाने या काठमाडौँ जाने अवस्था छ भने यो राजमार्ग दक्षिण क्षेत्रमा कुन इन्स्टिच्युटहरूको एस्टाब्लिस गराउन पहल गर्नुभयो? केही होइन, मात्रै हामीले प्रयोग गर्नुभएको छ। साथीहरू, यहाँ पूर्जा पनि आइसकेका छन्, म त अझै धेरै छ पोटलीहरू, त्यो पछि खोलौँला। म अन्तिममा एउटै अनुरोध गर्न चाहन्छु, अहिलेको आवश्यकता, अहिलेको भविष्य, सङ्घीय सांसदमा युवा नेता, राष्ट्रिय प्रजातन्त्र पार्टी युवा नेता राजनली प्रसाद लिङ्गदेनको आवश्यकता छ। प्रदेशमा युवा नेता जसको भविष्य 2500 वर्ष यो क्षेत्रको जनतालाई श्रम दिने, योगदान दिने, विकासमा टेवा पुर्याउने आवश्यकता छ। त्यसै कारण प्रतिनिधि सभामा हलोमा, प्रदेश सभामा सुरुमा मतदान गर्न म हार्दिक अपिल गर्दछु र अन्तिम आह्वान छु गर्दछु, अब डेट एक्सपायर्ड मेडिसिन जुन हुन्छ नि, म्याद सकेको औषधि कम्पनी जतै सुकै राम्रो किन नहोस्, जतिसुकै राम्रो भए भने पनि लिडरली कम्पनी, साराभाइ कम्पनी होस्, सिप्लाका होस्, जुनसुकै कम्पनीका भए तापनि डक्टरमा जाँदा औषधि किन्छ, औषधि पछि हेर्छौँ म्याद छ कि छैन, म्याद छ भने छैन भने औषधि हामी किन्दैन। कृषि दौलाको उमेरले गर्दा पनि म्याद सक्यो, म्याद सकेको नेताको आवश्यकता छैन। जस्तै गाउँ घरमा बस्ने किसानलाई 6 महिना गोरुको आवश्यकता पर्दैन, 6 महिना गोरुको आवश्यकता नपर्दा हामी के गर्छौँ? तपाईँहरूलाई थाहा होला, फोकटमा चारा दिँदैन, चारा नदिसकेपछि हामी के गर्छौँ? कोसिस गर्छौँ थोरै पैसामा पनि पारी बेच्नु। म बेच्न त भन्दिनँ, काम लाग्ने नेता नभएको हुनाले उहाँ ज्याय गुरुको शिष्य पनि हुनुहुन्छ, धेरै चेला यहाँ बनाउनु भएको छ। अन्तिम सुझाव छ र कङ्ग्रेसको साथीहरूलाई म अन्तिम सुझाव दिन चाहन्छु, उहाँलाई भन्नुहोस्, राम राम गर्ने, घरमा एउटा मन्दिर बनाउने, वृद्ध वृद्धालाई सेवा गर्ने मात्रै मोक्षको प्राप्ति हुन्छ। यो उमेरमा ढाँटेर झुट भनेर केही हुनेवाला छैन। हामी चुनाव त जितिसक्यौँ, म ठोकुवा साथ भन्छु, यताउता छर्नुभएका काङ्ग्रेसका दाजुभाइ बहिनी पनि अहिले मौका छ, बेलैमा आउनुहोस्, बेलैमा आइदिनु भयो भने हामी सम्मान पनि गर्छौँ, स्वागत पनि गर्छौँ। र यहाँ रहेको मधेसीको समस्या, नागरिकता समस्या, सुकुम्बासी समस्या जो जन्माएर राखेको कङ्ग्रेसका नेताहरूले त्यो जन्माएर राखेको समस्यालाई हामी दीर्घकालीन रूपमा समाधान गर्ने, 6 महिनाभित्र समाधान हुने वचनबद्धता व्यक्त गर्दै आफ्नो भनाइ राख्न चाहन्छु। धन्यवाद, नमस्कार।